हेलो हेलो नमस्ते वेलकम। हामी चाहिँ अहिले कपनगुम्बामा छौँ, साइक्लिङ गर्दै आएको। हामी चाहिँ दुईजना आएको थियो, एकजना भाइ चाहिँ पछाडि नै छ, सायद थाकेर होला। कस्तो भयो आदित्य? ठिक छ बा? कस्तो भइरहेछ आदित्य? कडा रमाइलो भएछ? यो आदित्य अघि किन ढिलो आएको तिमी? म यस्तो हेर्दा उकालो चढाइरहेको थिएँ, ड्राइभर गाडी गइसक्नु भएको थियो, अनि त्यसपछि कालो चढाउँ चढाउँदै गरेको यति धेरै यति पोको सिकानिस् कि, अनि भन्नु मुखमा चाहिँ परेन, यता यता साइडतिर गयो, अनि मैले त्यो एकछिन ब्रेक लिएर पात यसरी पुसेको, अनि फेरि पन्ध्र रेन्ट फेरि त्यहाँ ल ठिक छ। म चाहिँ आदित्य हरायो भन्दै क्या प्यास लाग्यो मलाई त, गरम चिसो त के प्यास चाहिँ लाग्यो मलाई। सिकान छ अझै नाखो है? खानु त खाएन नि सिकान, काले दम छोड्यो त्यो, अनि खुट्टाको बल नाकमा गएर नाकले दम। जाडोमा घिउ त खाएन नि? यस्तो पुरै साइडबाट गइदिइरहेको जुङ्गा जस्तो साइडबाट गइदिएको। आदित्यले अति हस बिस्तारी बिस्तारी हिँड हिँड हिँड। सक्छ यो हजुर? ल ल ल चुप लाग न यहाँ। ओ माका